Thank you.
यसरी आज 11 अगस्तको दिन अनित थापा जो भर्खरै मात्र निर्वाचित जिटिए सभाका प्रमुख कार्यपाल हुनुहुन्छ र उहाँको आगमन लिङ्कमा भइसकेको छ र उहाँले आज जो 2014 सालदेखि निर्माण गरिएको गोर्खा रङ्गमञ्च भवन मिरिकको विधिवत रूपमा उद्घाटन पनि गर्ने लगभग तय भएको छ। उहाँको कार्यक्रम उक्त भवन उद्घाटन गर्ने प्रमुख कार्यक्रम रहेको छ। त्यस पश्चात अन्य अन्य कार्यक्रमहरू पनि उहाँको रहेको हुनसक्छ किनभने आज धेरै समय पश्चात अनित थापा मिरिकमा आगमन भइरहेको छ। त्यसर्थ साङ्गठनिक रूपमा पनि भागो प्रमुखको जुन सङ्गठन छ मिरिकमा त्यो सङ्गठनलाई लिएर पनि केही अमूल बैठकहरू सभाहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू आकलनहरू काटिँदै आएको छ र यसरी प्रमुख कार्यपाललाई स्वागतको निम्ति समर्थकहरू तथा जनसाधारणहरूले यसरी उहाँहरूलाई खदामाला लगाएर यति बेला स्वागत जनाइरहेको छ र सँगसँगै उहाँलाई साथ दिनको निम्ति मिरिक नगरपालिकाका बिओए अध्यक्ष तथा केएमसीका चेयरमेन एलजी राई हुनुहुन्छ र साथसाथमा 24 नम्बर समष्टिका सभापति अनि र यति बेला मिरिकका समर्थक तथा जनसाधारणहरूको न्यानो पनलाई महसुस गर्दैछन् जिटिए सभाका कार्यकारी जो प्रमुख हुनुहुन्छ अनित थापा। उहाँले यसरी मिरिकका जनता तथा मिरिकका जनसाधारणहरूले उहाँप्रति दर्शाएको मायालाई यति बेला सहर्ष स्वीकार गरेर अघि बढ्दैछन् र केही समयपछि हामी जो आजको जुन मुख्य कार्यक्रम छ जो गोर्खा रङ्गमञ्च भवन मिरिकको उद्घाटनी कार्यक्रम रहेको छ र उक्त उद्घाटनी कार्यक्रम जिटिएका कार्यकारी जो प्रमुख हुनुहुन्छ उहाँको बाहुलीबाट हुने तय भएको छ। आजको जुन मूल कार्यक्रम छ त्यो कार्यक्रमको पनि केही झलकहरू लिएर हामी तपाईँहरूमा आज फेरि छिट्टै उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। हवस् त नमस्ते। माँ या अम्मा, ये शब्द सुनने में कितना छोटा लगता है,
पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं, पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है। पर जहां बाधाएं हैं वहां उनका सलूशन भी है। तो इसी सलूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल, आपकी फर्टिलिटी कंसल्टेंट, हमेशा आपके साथ हूँ। तो लेट अस ऑल फाइट इनफर्टिलिटी टुगेदर, बिकॉज एवरी वुमन डिजर्व्स टू बी अ मदर। थैंक यू।